PUBG खेल्नको लागि र गेमिङ फोन अनबक्सिङ गर्न गइरहेछु। सो गाइस लेट्स स्टार्ट द अनबक्स। अभी मजा आएगा ना भिडो। हेलो गाइस, वेलकम बैक टू MR.PROTEX गेमिङ। आजको यस भिडियोमा मैले हैन एउटा PUBG खेल्नको लागि गेमिङ फोन अनबक्सिङ गर्न गइरहेछु, जसको नाम हो Poco X3 Pro हैन, 8GB RAM 256 इन्टरनल मेमोरी। सो गाइस लेट्स स्टार्ट द यसलाई अनबक्स गर्नुपर्छ। काटिहालौँ। ओके, सो गाइस फाइनली यहाँनिर निस्किसकेको छ Poco X3 Pro, MI को Poco X3 Pro हैन। यसलाई गर्नु साइडमा। सो गाइस देख्न सक्नुहुन्छ यहाँनिर लेखेको छ गाइस Poco X3 Pro मेटल ब्रोन्ज 8GB RAM 256 इन्टरनल मेमोरी। देख्न सक्नुहुन्छ तपाईहरु। र्यापरलाई खोलिहाल्नु। स्लोली खोल्नुपर्छ गाइस है। सो गाइस देख्न सक्नुहुन्छ यहाँनिर वेलकम टु द पोको फ्यामिली। ओके, स्टिकर रहेको छ र यहाँनिर रहेको छ। यसलाई एक्सचेन्ज गरिदिन्छु साइडमा। ओके, सो गाइस यहाँ देख्न सक्नुहुन्छ है, कलर के छ त्यो हेरौँ है गाइस। ओके गाइस, यहाँनिर तपाईँले 27 वाटको फुल फास्ट चार्जिङ देख्न सक्नुहुन्छ हैन। फास्ट चार्जर रहेको छ 27 वाटको। यहाँनिर यसको केबल रहेको छ। सो गाइस केबल पनि देख्नुहुन्छ। टाइप A टु टाइप C रहेको छ र यसमा ओरेन्ज कलरको दिएको छ। एकदमै राम्रो लागेको छ एकदमै। ओके गाइस, यसलाई नि गर्छु यता साइडमा। अरु डब्बामा देख्न सक्नुहुन्छ केही छैन, खाली छ है। ओके, अनि यहाँनिर के छ त? ओके, यहाँनिर सिम इजेक्टर टुल रहेको छ। सो गाइस तपाईले देख्न सक्नुहुन्छ। अरु के छ यसमा? यहाँ देख्न सक्नुहुन्छ पोकोको विभिन्न स्टिकरहरू छ है। र यो म्यानुअल गाइड छ यहाँनिर है। खासै काम छैन। साइडमा यो पनि वारेन्टी कार्ड रहेको छ। यो पनि काम छैन हामीलाई। अनि साइडमा गरिदिइहालौँ। ल गाइस, यहाँनिर पोकोले चाहिँ हैन सिलिकन केस पनि तपाईहरुलाई दिएको रहेछ। यसको बिल्ड क्वालिटी पनि ठिकै छ, खासै राम्रो भन्नु मिल्दैन। ओके, सो गाइस यसलाई गरिदिन्छु साइडमा है। ओके गाइस, यो र्यापरलाई हटाइहालौँ। ओके गाइस, साइड हटाइहालौँ। सो गाइस यसको कलर देख्न सक्नुहुन्छ, मेटल ब्रोन्ज कलरको रहेछ। हल्का तपाईको तामाको कलर जस्तै भनौँ न, हल्का तामाको र फलामको कलर जस्तै देखेको छ। तर यो पछाडिको चाहिँ तपाईले सबै यो प्लास्टिकको है। र यहाँनिर रहेको छ 8 मेगापिक्सलको क्यामेरा र यो चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 5 मेगापिक्सलको म्याक्रो क्यामेरा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर डट नच डिस्प्ले देख्न सक्नुहुन्छ। यहाँनिर स्टिरियो स्पिकर रहेको छ र यहाँनिर नि स्पिकर रहेको छ। यहाँनिर तपाईको साइड माउन्टेड फिङ्गरप्रिन्ट देख्न सक्नुहुन्छ। भोल्युम बटन अप डाउन देख्न सक्नुहुन्छ हैन। यतापट्टि सिम टुल छ हैन। यतातिर आइआर ब्लास्टर पनि छ। यहाँनिर माइक पनि छ र यहाँनिर तपाईको सेन्सर पनि रहेको छ र यहाँनिर 3.5 mm को ज्याक छ। यहाँनिर टाइप C चार्जिङ प्लग छ र यहाँ माइक रहेको छ। यो स्पिकर बिल्ड भइहाल्यो। ओके गाइस, सो म यसलाई सेटअप गराइहाल्छु। ओके, सो गाइस यहाँनिर सेटअप कम्प्लिट भइसकेको छ। सो गाइस फाइनली देख्न सक्नुहुन्छ Poco X3 Pro 8GB RAM 256 इन्टरनल मेमोरी सेटअप कम्प्लिट भइसकेको छ। र यसको सेटिङमा गएर एबाउट अनमा जाँदाखेरि चाहिँ तपाईको MIUI ग्लोबल भर्जन रहेको छ र 12 MIUI 12 को रहेछ। सो अपडेट आएपछि 12.5 पनि आउँछ र एन्ड्रोइड भर्जन 11 रहेको छ। स्पेसिफिकेसन यहाँनिर देख्न सक्नुहुन्छ 8GB RAM ओक्टा कोर 2.96 GHz रहेको छ र यसमा क्वालकमको स्न्यापड्रागन 860 प्रोसेसर रहेको छ विथ 2.96 GHz मा हैन। सो सेक्युरिटी अपडेट देख्न सक्नुहुन्छ 21301 को रहेको छ। यसको इन्टरनल स्टोरेज चाहिँ 256 GB को रहेको छ। यसको अनि डिस्प्ले पनि देख्न सक्नुहुन्छ। यहाँनिर डार्क मोड लाइट मोड देख्न सक्नुहुन्छ।
र यसको रिफ्रेस रेट पनि तपाईको यहाँ देख्न सक्नुहुन्छ 120 हर्ट्ज को रिफ्रेस रेट रहेको छ गाइस यहाँ देख्न सक्नुहुन्छ हैन र PUBG 90 FPS पनि राम्रैसँग सपोर्ट गर्ने भएकोले यसमा 120 हर्ट्ज को रिफ्रेस रेट दिएको छ सो गाइस यदि तपाईहरु यसलाई किन्न चाहनुहुन्छ भने यसको प्राइस चाहिँ म डिस्क्रिप्सनमा तल राखिदिने छु हैन अनलाइन शपिङको दराज मल भनेर हैन अनलाइन शपिङको म तपाईलाई दराज मलको प्राइस म डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईलाई यो भिडियो मन परेछ भने लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला ओके सो गाइस यहाँ देख्न सक्नुहुन्छ यी थियो आजको हैन एउटा PUBG फ्री फायर र कल अफ ड्युटीको लागि एकदम भ्यालु फर मनी रहेको Poco X3 Pro हैन तपाईहरुलाई थाहै होला एकदम पपुलर भएको छ मार्केटमा र सर्टेज पनि भइरहेको छ अहिले नेपालमा हालै सो गाइस यही थियो यसको अनबक्सिङ भिडियो आजलाई यति नै फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरु म ल्याइराख्ने छु तपाईहरुको लागि सो आजलाई यति भन्दै सी यू टेक केयर एन्ड बाइ बाइ गाइस